आदरणीय दर्शक महानुभावहरू, आज हामी राष्ट्रवादी नागरिक समाजको केन्द्रीय कार्यालय असनमा छौँ र चाहिँ यो असनमा आउँदै गर्दाखेरि हामीलाई चाहिँ राष्ट्रवादी नागरिक समाजले एउटा चाहिँ मिसनमा काम गरिरहेको छ भन्ने कुरा हामीले चाहिँ आम सञ्चार माध्यमबाट र चाहिँ यहाँका चाहिँ जुन अभियन्ता साथीहरूले उहाँले जानकारी दिनुभयो र चाहिँ हाम्रो आजको कार्यक्रममा हुनुहुन्छ यस राष्ट्रवादी नागरिक समाजका उपसंयोजक लक्ष्मी मल्लज्यू। लक्ष्मी मल्लज्यू, तपाईहरुलाई हाम्रो कार्यक्रममा स्वागत छ। र राष्ट्रवादी नागरिक समाजको विगत वर्तमान र भविष्य कृपया छोटकरीमा। राष्ट्रवादी नागरिक समाजको विगत धेरै कुरा त व्याख्या गर्ने समय कति छ। राष्ट्रवादी नागरिक समाजको विगत भनेको एकदम अप्ठ्यारै समयमा जति बेला यो देशको जनताको जनचाहना विपरीत देशका चाहिँ अस्थायी गणतन्त्रवादीहरूले मारादिरा सरकारलाई नारायण नीतिबाट नागार्जुन पठाउने अप्रिय निर्णय गरे। त्यति बेलादेखि सडकमा आएको घटना चाहिँ विगतको त्यो निरन्तर राजतन्त्र ल्याएरै छाड्छौँ, गएको हाम्रो व्यवस्था गुमेको नेपालीको गुमेको व्यवस्थालाई फर्काएर छाड्छौँ भनेर हामी सडकमा आएका छौँ। त्यो हाम्रो विगतको चाहिँ कुरा हो। भनेपछि तपाईँले वर्तमान कुरा भन्नुभयो होइन। निरन्तर जुन 12 वर्षमा हामी लागिरहेछौँ नि, अनि चाहिँ यो वर्तमान विगतले वर्तमान हामी काम के अरे सामु ल्याइदिएको छ भने अहिले सुवर्ण अवसर के छ भने वर्तमानमा हिजोको जस्तो क्रिटिकल अवस्था छैन। अहिले आम पब्लिक 2.5 करोड नेपालीकै मनमा हिजो जसले गणतन्त्र अस्थायी गणतन्त्र चाहेर पनि अथवा नचाहेर पनि त्यो कित्तामा उभिएका थिए, ती कित्ताहरूमा झुन्ड भएर जाने साथीहरू पनि विभिन्न दलमा आबद्ध भएर विभिन्न विचारमा लाग्नुभएका ती युवा हुन् अथवा ती वृद्ध हुन्, ती विद्वान हुन् अथवा युवती हुन् अथवा विदुषी हुन्। ती सबै व्यक्तित्वहरूको मनमा पनि के भयो भने अब त नेपालमा राष्ट्रियता बलियो बनाउनका लागि राजतन्त्र नै आवश्यकता हो कि भनेर अहिले सबैको मुखमा झुन्डिएको विषय भएको हुनाले तपाईँलाई विगत राष्ट्रवादी नागरिक समाजले बेहोरेका दुःख कष्टलाई बिर्सिँदै वर्तमान चाहिँ सुवर्ण अवसर सुनौलो अवसर सबैको चाहिँ एउटा अहिले राजतन्त्रमय देश भएको चाहिँ अहिलेको वर्तमान अवस्था छ। र तपाईँले भविष्य भन्नुभयो नि त, छोटकरीमा भन्नुभयो भविष्य यो देशको भन्नुभयो कि राष्ट्रवादी नागरिक समाज र यसले गर्दै क्रियाकलापले सङ्केत गरेका कुराहरू। राष्ट्रवादी नागरिक समाजको भविष्य मैले अघि नै भने कि विगत अप्ठ्यारो बेलादेखि आइरहेको र वर्तमानको अहिले सहज परिस्थितिमा पनि यो सङ्घर्षमा लागिरहेको निरन्तर राजतन्त्र पुनर्बहालीको कार्यक्रममा कहिले गोष्ठी, कहिले मिटिङ, कहिले र्याली, कहिले आमसभा, कहिले जुलुस, कहिले प्रदर्शन होइन, भेटघाट, के अरे सदस्यता वितरणदेखि विभिन्न कुरामा चाहिँ हामी रात दिन अहोरात्र खटिरहेका छौँ। र यो राष्ट्रवादी नागरिक समाज भविष्य यति राम्रो छ। म आम पब्लिकलाई भन्न चाहन्छु, आउनुहोस् यो देशको राष्ट्रियता बलियो बनाउनु हरेक सङ्गठनमा राष्ट्रवादी नागरिक समाजमा आउनै पर्छ र देशको र राष्ट्रवादी नागरिक समाज भविष्य सँगसँगै जोडिएको छ। यो भनेको नेपालको राष्ट्रियता होइन, हाम्रो अखण्डता, हाम्रो भौगोलिक एकता, हाम्रो विभिन्न जात विभिन्न भाषा विभिन्न धर्मावलम्बीको अनेकतामा एकताको चाहिँ गाँठो बलियो बनाउने भनेको नेपालको राजतन्त्र अथवा राज संस्था अथवा सबैको राजा। त्यसैले नेपालको भविष्य र राष्ट्रवादी नागरिक समाजको भविष्य राष्ट्रवादी नागरिक समाजले नै सुनिश्चित गरेको छ भनेर म दाबी पनि गर्न चाहन्छु। एउटा कुरा, हरेक सङ्गठनमा एउटा ठुलो प्रश्न चिन्ह खडा भएर बसिरहेको हुन्छ। हरेक पार्टीमा भयो, सङ्गठनमा भयो, कुनै पनि चाहिँ त्यस्ता चाहिँ उसमा भयो, अर्थतन्त्र जोडिएको हुन्छ। तपाईँहरूको आय स्रोत के हो? तपाईँहरू चाहिँ अहोरात्र खटिरहनु भएको छ, जहाँसुकै तपाईँहरूको सोसियल मिडियामा भयो तपाईँहरूका क्रियाकलापहरू छ्यास्ती देख्न पाइन्छ। चाहिँ अन्य तपाईँहरूको चाहिँ पत्र पत्रिकाहरूमा पनि अब जुन लोकल पत्रिकाहरू छन् त्यहाँमा तपाईँहरूको चाहिँ बाहुल्यता राम्रै देखिन्छ। अहिले पछिल्लो अवस्थामा गरेको देखिन्छ। यसको तपाईँहरू के, त्यसको आय स्रोत के छ? तपाईँहरूसँग कसरी चाहिँ तपाईँ चलिरहनु भएको छ त? के छ त त्यसको चाहिँ? यो प्रश्न त साह्रै राम्रो गर्नु कुरा छ। सबैभन्दा पहिला त खुट्टा अलिकति चाल्नलाई पैसाको आवश्यकता पर्छ, तर यत्रो मुभमेन्ट चलाउन निरन्तर 12 वर्षको खेलाची कुरा त होइन नि, खर्चै छ। अनि खर्च कसरी उठ्छ भन्दा एउटा त हाम्रो लेभी सिस्टम छ, तपाईँलाई थाहा छ कि छैन? जुनसुकै सङ्गठनको लेभी सिस्टम हुन्छ होइन, सदस्यता शुल्क। अनि अर्को केही सहयोगी हात, मैले अर्को अन्तर्वार्तामा भनेको छु नखोलौँ, केही सहयोगी हात पनि त हुनसक्छन् नि, धेरै होइन, थोर बहुत। र अब केही चाहिँ यही सङ्गठनको नेतृत्वले अब खासै भन्ने हो भने अध्यक्षले चाहिँ आज खोलिदिउँ 50% यो खर्च चाहिँ बेहोर्नु भएको छ कि अहिलेसम्मको लगानीको, र 50% हाम्रो 25% चाहिँ लेबीबाट उठ्छ, 25% केही सहयोग हातबाट उठ्छ। र यसै गरी हाम्रो चलिरहेछ। तर पनि म तपाईँको मिडिया मार्फत भन्न चाहन्छु कि यो महान कार्यमा तपाईँले सहयोग गर्नुहुने महानुभावहरूले अझ सहयोगी हातहरू चाहिँ बढाउनुपर्छ है। र अझ सहयोग गर्ने भावना हुने सम्पूर्ण नेपाललाई अनुरोध गर्छु कि यो महान यज्ञमा
तपाईँ लाग्नै पर्छ। यो देशको चाहिँ माटो बलियो बनाउनु तपाईँले सहयोग गर्नुपर्छ र सहयोग हात बढाउनुहोस्। तपाईँको सहयोग खेर जान हामी दिने छैनौँ। यो फलेर सुन्तलाको बिरुवा सबैलाई फल खुवाउने राष्ट्रवादी नागरिक समाज हो भनेर पनि भन्न चाहन्छु। र त्यसै गरी तपाईँ चाहिँ अब यो राजा चाहिँ फर्काउने अभियान महाअभियानमा चाहिँ हुनुहुन्छ। तपाईँलाई चाहिँ सोसियल मिडियामा तपाईँले व्यक्तिगत रूपमा म प्रश्न गर्न चाहन्छु, कृपया चाहिँ माइन्ड नगर्नुहोला। तपाईँले चाहिँ बोल्दै गर्दाखेरि कमेन्टहरूमा असाध्यै नराम्रा कमेन्टहरू पनि आएको देखिन्छ। कमेन्टकर्तालाई चाहिँ के भन्न चाहनुहुन्छ? म त यो जहिले जोड्छु राजु, यो कमेन्ट गर्ने मान्छेहरू चाहिँ जो मूर्ख हुन्छ नि त्यसले मूर्ख शब्द खान्छ जस्तो लाग्छ। म आज मूर्खै भन्छु। जो चाहिँ एकदम विद्वान छ, विद्वानको चाहिँ कित्तामा उभिन चाहन्छ, विरोध गर्न पाइन्छ के होइन? यो बहुदल हो। म फेरि पनि भन्छु, तपाईँले कमेन्ट लेख्नुपर्छ, तपाईँले अर्को सङ्गठन खोल्नु पाउनुहुन्छ, सबै कुरा पाइन्छ नि। यो बहुदल हो नि त। त्यसैले सबैको वाक स्वतन्त्रता छ, लेख्ने स्वतन्त्रता पनि छ। तर व्यक्तिगत रूपमा कोड गरेर एउटा व्यक्तिगत अब विभिन्न शब्दमा चाहिँ अलिकति चाहिँ ध्यान दिनुपर्छ कि मलाई त्यो तपाईँ होइन। यो सोसियल मिडियामा कमेन्ट लेख्ने विभिन्नका तपाईँ हेर्नु भने कमेन्टमा सबैलाई गाली गरेकै हुन्छ, गाली गराउँदा शब्दहरू हुन्छ। जसलाई मन पर्दैन उसले गाली गर्छ, त्यहाँ नाम ठेगाना गलत हुन्छ, त्यसको फेक हुन्छ खाता भनेपछि त पत्ता लगाउन नि गाह्रो छ नि त। तर त्यो लेख्ने मान्छे नै मूर्ख हो भनेर चाहिँ कोड गर्नुपर्छ। जसलाई त्यस्ता चाहिँ तपाईँहरूलाई चाहिँ एउटा ठुलो महाआरोप लाउने चाहिँ गरेका छन् मान्छेहरूले। तपाईँहरू प्रतिगामी तत्त्वहरू भन्ने गरेका छन्, प्रतिगामी तत्त्व भनेर चाहिँ सम्बोधन गर्ने गरेका छन्। यसलाई चाहिँ तपाईँले यो भन्नै परेन। प्रतिगामी हामी कि अहिलेका यो 7 दल र 8 दल बनेका फुटका झुन्डका चाहिँ मालिक प्रतिगामी दिनेहरू हामी हो? हामी कसरी हुन्छ? जो 18औं शताब्दीमा देश ल्याउँदैछ सङ्घीयताको नाउँमा 7वटा टुक्रा बनाएर, एउटा चाहिँ खसी काटेर, जिउँदो खसी काटेर टुक्रा टुक्रा बनाएर यो मृत्युको सयमा नेपाल पुर्याउँदैछ, त्यो प्रतिगामी कि हामी प्रतिगामी? हामी त अग्रगामी हो। यिनीहरूलाई म आज मिडियाबाट सम्झाउन चाहन्छु। अग्रगामी यस माने भन्छ जसले देशको भलो चाहन्छ, जसले विकास चाहन्छ, युवालाई स्वदेशमा रोजगार दिन चाहन्छ, जसले सार्वभौम सत्ता चाहिँ सम्पन्न नेपाली हुनुपर्छ भनेर चाहिँ कदम चाल्छ, त्यो प्रतिगामी कि अग्रगामी? भनेपछि 18औं शताब्दीमा नेपाल ल्याउने प्रतिगामी हुनसक्छ, हामी होइनौँ। यो शब्द कृपया आजदेखि यो प्रश्न चाहिँ कसैले नगर्दा हुन्छ। प्रतिगामी तत्त्वहरूले अहिले देश चलाइराखेको छ, शब्दमा अग्रगामी होला। अब प्रतिगामी तत्त्व भन्दै गर्नुहुँदाखेरि हुन्छ कृपया तपाईँले चाहिँ कि धर्म संस्कृति बेचेर अग्रगामी हुनसक्छ, कि लिखित अर्काको नक्सामा हालेर अग्रगामी हुनसक्छ, कि 40औं लाख युवालाई विदेशमा बेचेर अग्रगामी हुनसक्छ, कि दिदीबहिनीहरूलाई भारतको चाहिँ इन्डियामा बेचेर बम्बईमा बेचेर अग्रगामी हुनसक्छ, कि टुक्रा बालबच्चालाई पालेर साना साना त्यो पार्टीका केही मान्छेले पालेर त्यसको अङ्ग बेचेर अग्रगामी हुनसक्छ? कदापि हुन सक्दैन। देश बेचेर अग्रगामी हुने कसैले कुचेष्ट राख्छ भने त्यसलाई जनताले राम्रोसँग निहालेको छ। गणतन्त्र आइसकेपछिबाट आएर धेरै विकास निर्माणका कार्यक्रमहरू भए, धेरै किसिमका चाहिँ अब मान्छेले स्वतन्त्रता पाए, सिंहदरबार चाहिँ गाउँ गाउँमा पुग्यो भन्ने गरिरहेको छ। यो चाहिँ के, यसलाई चाहिँ तपाईँले के भन्नुहुन्छ? यो अग्रगामी होइन र? हो, सिंहदरबार त गाउँ गाउँ पुग्यो नि। कसरी पुग्यो भने तपाईँको आफ्नो नाउँको जग्गामा भएको रुख काट्दा पनि सरकारलाई ट्याक्स दिनुपर्छ। सिंहदरबार पुग्यो नि त। हजारौँ छोटे राजालाई पाल्नका लागि यो देशको सानो बजेटलाई विकास होइन, विकास अनि प्रशासनिक खर्चमा बढ्ता चाहिँ हुन्छ। पार्टीका कार्यकर्तालाई पाल्ने एउटा मेलो मात्रै हो कि यो? त्यो अग्रगामी हुन सक्दैन। सिंहदरबार बालटार यदि चाहिँ गाउँमा पुगेको भए भेरी घटना हुन्छ। त्यहाँ नवराजजीको जस्ता होनहार युवाहरूलाई चाहिँ भेरी नदीमा चाहिँ त्यो वडा अध्यक्षले पाता कसेर डोरीले बाँधेर अगुवाई गरेर अनि फालेको त्यो अग्रगामी हो के? सिंहदरबार र बालुवाटार त्यहाँ पुग्या हो त? निर्मल हत्या त्यो चाहिँ सिंहदरबार बालुवाटार पुगेको। न्यायिक शासन हुनुपर्छ अग्रगामी चाहिँ व्यवस्था। न्याय चाहिँ अहिले चाहिँ पार्टीको मुठीमा छ, सर्वोच्च अदालत। न्यायालयमा अहिले पार्टीका मान्छे भर्ना छन्, पैसा दिने मान्छे भर्ना छन्, आम पब्लिक आज पीडामा छन्, गरिब जनताहरू आज न्यायबाट वञ्चित छन्। हिजो भनेको त्यो सर्वहारा वर्ग सबैले न्याय पाउँछ, प्रजातन्त्र यो लोकतन्त्र रे सबैको वाक स्वतन्त्रता छ। अहिले चाहिँ पत्रकार संविधानको अन्तिम व्याख्या भनेकै सर्वोच्च अदालत होइन र? मुठीमा राख्ने यो पनि हुन सक्छ। संविधान जब संवैधानिक सङ्कट पर्न जान्छ तब त्यसमा चाहिँ संवैधानिक चाहिँ सङ्कट पर्ने अवस्थामा अदालत, सर्वोच्च अदालत भनेको त अन्तिम व्याख्या त होइन र? हो नि, तर चाहिँ अहिले व्याख्या कसो गरेर तपाईँलाई थाहा छ नि? हामी भन्दा पर्दा मिडियालाई थाहा हुनुपर्छ। अहिले सर्वोच्च अदालत एउटा देशको चौथो अङ्ग हो, न्यायपालिका। तर अहिले न्यायपालिका राजनीति गरिरहेछ। न्यायपालिकाले चाहिँ राजनीति के अरे, न्यायपालिकाले त राजनीति पो गरिरहेछ त अहिले होइन? संसदीय के अरे भनौँ देशको तेस्रो अथवा चौथो एउटा चाहिँ अङ्ग हो नि त देशको। 4वटा अङ्गमध्ये एउटा अङ्ग हो भनेपछि न्यायपालिका जनताको न्याय दिन चाहिँ आतुर हुने कि नेताहरूलाई चाहिँ प्रधानमन्त्रीको पगडी उठ्नलाई अगाडि बढ्ने अथवा चाहिँ के अरे संसद भङ्ग गर्न र संसद पुनर्स्थापना गर्न अगाडि बढ्ने? न्यायालय काम त्यही हो।
अब संवैधानिक चाहिँ अप्ठ्यारो परेको बेलामा चाहिँ अब चाहिँ अन्तिम ढोका ढकढकाउने ठाउँ नै चाहिँ त्यो त हो हामीले मान्यौँ, तर चाहिँ व्यक्तिगत अरू जनतालाई खै त न्याय दियो भने अब यो पछिल्लो केसन किन चाहिँ फैसला गर्दैन? अब म अलिकति हतारमा पछिल्लो अवस्थामा आएँ। पछिल्लो अवस्थामा चाहिँ एउटा सरकारले चाहिँ के अरे संसद विघटन गर्दै गर्दाखेरि प्रतिपक्षले चाहिँ यो प्रतिगमन भयो भनेर उफ्रिने। अहिले चाहिँ प्रतिपक्षको सरकार बनाइरहँदाखेरि तपाईँको चाहिँ संसद विघटन गर्दाखेरि यो अग्रगमन हुने, संविधानको रक्षा हुने, यो के कसरी हेर्नु भएको छ? अरे यो त कहीँ नभए जात्रा हाँडी गाउँ, भोलि गाई जात्रा आउँदैछ नि। नेपालमा चाहिँ गणतन्त्र गाई जात्रा चलिरहेको छ, जसले जे गरे पनि हुन्छ। यहाँ मैले भने किन कानुन त मुठीमा छ। यो विदेशीले भर्ना गरेका मान्छेहरूले खेतालाले कहिले चाहिँ देशको भलो गर्ने काम गर्छ भने यो जुनसुकै पक्ष होस् कि विपक्ष होस् भने यो यसको मालिक त एउटै छ, लगानीकर्ता एउटै छ, स्रोत एउटै छ। अनि यिनीहरूको चाहिँ माइन्ड फरक हुन्छ र काम गराइपारा अलग हुन्छ र दोष देखाउने मात्रै हो। दिउँसो शेरबहादुरले केपीलाई गाली गर्ला, तपाईँले सुन्नु भएको छ। केपीले चाहिँ शेरबहादुरलाई गाली गर्छ, पक्ष र प्रतिपक्षको किताबमा उभिन्छ। तर राति अथवा चाहिँ मालिकको गाडी यिनीहरू एउटै नौकर हो के। त्यही भएर यिनीहरू पक्ष र प्रतिपक्ष नै होइन। प्रतिपक्ष र पक्ष अहिले को छ थाहा छ? एउटा राष्ट्रवादी नागरिक समाज राष्ट्रको एजेन्डा लिएर राष्ट्रियता बलियो बनाउन, राजतन्त्र ल्याउनको लागि चाहिँ हामी एउटा पक्ष छौँ भने एउटा किता राष्ट्रवादी किता, अर्को किता चाहिँ अहिले गणतन्त्रवादी चाहिँ यो गाई जात्रा गणतन्त्रवादीहरू छ। कितै दुईटा मात्र हो कि नेपालमा। यो गणतन्त्रलाई तपाईँले बेला बेलामा कोट गर्दै आउनु भएको छ। यो गणतन्त्रको आयु कति लामो हुनसक्छ तपाईँको? अरे यो त अलि लामै गयो कि, हामीले सोचेको कम थियौँ। तर चाहिँ यहाँ के भयो भने अनेक यो कहिले यो भूकम्प आउने, कहिले यो कोरोनाको चाहिँ महामारी ल्याएर चाहिँ नाटक मञ्चन गरेर जनताले नचाहँदै बेहोर्नु परेको अहिलेको समस्या भनेकै गणतन्त्र हो के। यो सुन्नु न, यसको आयु अब छोटो छ। किन तपाईँलाई सोधेको थियो भने म तपाईँलाई सोध्छु भने मलाई नसोध्नुहोस्। गणतन्त्र चाहिन्छ कि चाहिँदैन राजु भनेर सोधेको छ भने अब यो मलाई प्रतिप्रश्न गर्दै हुँदाखेरि होइन कुनै जनतालाई सोधेको छैन के। भनेपछि न धर्मनिरपेक्षताको बारेमा सोधेछ न गणतन्त्र जनआन्दोलनलाई कोट गर्दाखेरि धेरै आम जनसमुदायहरू, धेरै जनताले चाहिँ सडकमा उफ्रेर ल चाहिँ यो चाहिँ के एजेन्डालाई चाहिँ कोट गरेको थियो त्यो मैले भनिरहनु भन्दाखेरि पनि अब ठुलो जनमानस चाहिँ सडकमा उत्रिएको थियो। त्यसले चाहिँ यो कुराहरूलाई चाहिँ सम्बोधन गरेको थियो होला नि त। गणतन्त्रलाई कहिले गरेको छैन। न दिल्लीको 12 बुँदे 7 दल र माओवादीको चाहिँ सम्झौता भएको थियो नि, त्यति बेला नि भारतका चाहिँ भारतले चाहिँ गराइदिएको 12 बुँदे सम्झौतामा पनि यो मैले अघि भने 3टा एजेन्डा थिएन। न 1263 आन्दोलन भइन्छ, संसद पुनर्स्थापना हो के उहाँले अनि यिनीहरूले कसरी गणतन्त्र भने गोप्य सम्झौता राजासँग भएको थियो भन्ने सुनिन्छ नि त। त्यस बेला त्यतिखेर जब गणतन्त्र नेपालमा स्थापना गर्दै राजाले चाहिँ राजासँग एउटा भित्री चाहिँ सहमति थियो, त्यो सहमति चाहिँ बाहिर ल्याउनुपर्छ भन्ने चाहिँ पनि गाईको बेला बेलामा चाहिँ यो राजनीतिमा चर्चामा आइरहन्छ यो विषय। पक्कै कुरा हो। राजासँग सहमति भनेको राजाले संसद पुनर्स्थापना गर्नलाई चाहिँ सहज ढङ्गले चाहिँ बाटो खोलिदिइबक्यो, वीरप्रसाद कोइरालालाई प्रधानमन्त्री पनि बनाइदिइबक्यो। र अनि चाहिँ 84 जना माओवादीको कहिले चुनावको मुख्य हेर्ने मान्छे संसद गिर्जाले बनाए, राजाबाट शपथ खाए भने राजाले त संवैधानिक बाटो खोलिदिइबक्सेको थियो। र राजासँग सम्झौता के गरेको भने संविधान अन्तर्गतै चल्ने, हामी यो आतङ्ककारी शक्तिलाई चाहिँ शान्तिमा परिणत गर्ने र हामी शान्तिको बाटो हालेर अब संसदीय भनौँ न यो देशको चाहिँ शान्तिप्रिय चाहिँ राजनीतिमा अगाडि बढ्नुपर्छ भनेर राजाले त बाटो खोलिबक्सेको। सम्झौता भनेकै राजा चाहिँ जाने, गणतन्त्र ल्याउने, यस्तो सम्झौतै थिएन के। राजाले संसद पुनर्स्थापना गरिबक्सिने र राजाको स्थान आफ्नो ठाउँमा रहने सम्झौता थियो। र राजाले मलाई तपाईँले भन्नुभयो बेला बेला गाईगुई चल्छ, त्यो राजा र दलहरूका बिचमा भएको सम्झौता छ नि, त्यो सम्झौता छ। राजाले अब त्यस्तो दूरमा जनतालाई ल्याउनै पर्छ, कौतुन त जनतामा पर्छ। अति भयो के, देश अति चाहिँ भर्गालमा गइसकेको छ। अब बोली कहिले बोल्ने भने तपाईँहरू यत्रो माग गरेर बेला बखतमा सडकमा उफ्रिरहनुहुन्छ, तपाईँहरूका एजेन्डाहरू लिएर सडकमा चाहिँ व्यापक रूपमा तपाईँहरूले चाहिँ आफ्नो एजेन्डाहरू राखिरहनु भएको छ, तपाईँहरू कुर्लिरहनुहुन्छ। बेला बेलामा पुलिसको दमनहरूले पनि तपाईँहरूले चाहिँ पुलिसले दमन गरिरहेको देखिन्छ होइन? त्यो त गर्नै पर्छ नि। यो कुरा कुनै ठुलो कुरो होइन। यो कुरा गर्दै गर्दाखेरि तपाईँहरूले चाहिँ अहिले राजा किन चाहिँ अलि मौन भएको अवस्था देखिन्छ? यसलाई चाहिँ तपाईँहरूको सङ्गठनले के रूपमा हेरिरहेको छ? तपाईँहरू चाहिँ एकदम सडकमा चाहिँ राष्ट्रता पुनर्बाली हुनुपर्छ भनेर व्यापक रूपमा चाहिँ नि तपाईँहरू अगाडि बढिरहने तपाईँहरू चाहिँ यसरी चाहिँ रात दिन भने हिँडिरहने, राजा तपाईँहरूको आन्दोलन देखेर कुनै त्यस्तो सम्बोधन गर्न नचाहने अथवा चाहिँ बोल्नै नचाहने अथवा जनताले अझै दुःख पाउन् भन्ने भावना हो कि के? त्यो छैन। राजामा जनतालाई चाहिँ दुःख होस् भन्ने भावनै छैन होइन। राजाले त नेता जस्तो प्याक बोल्नु त मिल्दैन नि, ऊ दलको नेता होइन नि त राजा त। राजा सबै 2.5 करोड नेपाली, गिरिजा प्रसाद मरिसके, प्रचण्ड, बाबुराम, शेरबहादुर, केपी, अहिलेका जति नेता छन् नि
सबै आम पब्लिककै उहाँको अभिभावक पनि जनताहरूले यो पनि भने सुन्नु न बोलिराख्नु भएको छ फेरि यो किन नसुन्या भने जनताले बेला बखतमा त्यत्रो चाहिँ महान बानी आइरहेको छ सरकारबाट वक्तव्य आइरहेछन् राष्ट्रका नाउँमा जनताको नाउँमा त्यत्रो सम्बोधन आइराखेको छ होइन बेला बखतमा हामीले जनताले दुःख पाउलान् भनेर छोडेका होइनौँ हामीले शासन सत्ता दलहरूलाई नेपालका जनतालाई नेपालका दलहरूलाई हामीले जिम्मा यस मानेमा लागेका थियौँ कि बढ्ता विकास होला शान्ति सुव्यवस्था होला जनताले रोजगार पाउलान् शान्ति चाहिँ मौलाउला देशमा राष्ट्रियता बलियो होला भनेर हामीले छोडेका थियौँ यो भान भइलो होला यो विदेशीले हस्तक्षेप गर्ला जनताले दुःख पाउलान् अन्यायमा चाहिँ पिल्सिनु पर्ला भनेर हामीले छोडेको होइन है भनेर खबरदारी गरेको छ योभन्दा कति बोल्ने भने अब तपाईँहरूको मिसनकै कुरा गर्दाखेरि अनि तपाईँले भन्नुभयो नि यत्रो चाहिँ सङ्घर्ष गरिराख्नु भएको छ अनि यो प्रहरीले दमन गर्छ यो सङ्घर्षको मैदानमा त पुलिसले नि वर्दी त लाउनु भएको छ हामीले नि राज्यको लागि ट्याक्स तिरेका छौँ हामी आन्दोलन गर्ने मान्छेले नि ट्याक्स तिरेका छौँ हाम्रो पैसाले पनि उहाँको वर्दीमा चाहिँ हाम्रो मूल्य पनि परेको छ के तर उहाँले जनता र देशको शान्ति सुरक्षा गर्न खटिनुपर्छ त्यो जिम्मेवारी पनि हो तर कहिलेकाहीँ उग्र रूपमा चाहिँ कुनै आउँछन् भने त्यसलाई पछि हेरौँला अहिलेसम्मको आन्दोलनमा उहाँले चाहिँ राज्यको ड्युटी निभाउनु भयो होला त म त भन्छु प्रहरी प्रशासनदेखि विभिन्न निकायलाई पनि राष्ट्रियता बलियो बनाउन एकचोटि तपाईँहरूले पनि देशको राष्ट्रियता बलियो बनाउनुको लागि त्यो पदभन्दा माथि उठेर त्यो निकायभन्दा माथि उठेर एकचोटि ठन्डा दिमाग सोचेर सडकमा आउनुपर्छ है भनेर भन्छु म मैले सामान्य चाहिँ कोड गर्न खोजेँ तपाईँलाई चाहिँ बुधार्थको लागि रविन्द्र मिश्र एकजना पूर्व पत्रकार पनि हुनुहुन्थ्यो उहाँले एउटा आफ्नो सङ्गठन पनि एउटा खोलेर बसिरहनु भएको छ उहाँले पनि पछिल्लो समयमा दिएको अभिव्यक्ति र चाहिँ विभिन्न कलाकारहरू विभिन्न चाहिँ क्षेत्रमा लागेका कानुन व्यवसायी भए अब चाहिँ तपाईँको अध्ययन अध्यापनतिर चाहिँ लागेका चाहिँ व्यक्तित्वहरू अहिले नेपालमा साँच्चीकै राजसंस्था चाहिँ सबै बुद्धिजीवी सबै कलम चलिरहेछ एक्ज्याक्टली भन्ने चाहिँ अहिले जनमानसमा एकदमै चाहिँ राजतन्त्र चाहिँ ठिक रहेछ राजसंस्था ठिक रहेछ नेपालको लागि भन्ने भनेको तपाईँहरूलाई त एकदम मलजल भयो होला नि त खुसी लागिरहेको होला नि त यो प्रश्न त सन्दर्भकै कुरा चाहिँ निस्क्यो तर पनि खुसी पनि यस मान्यमा छौँ हामी हिजो 66 माघ 7बाट जब सडकमा आएको थियौँ नि क्रिटिकल अवस्था त्यति बेलै खुसी थियौँ क्या अहिले भन्दा किनकि हामीले सङ्घर्ष गर्नुपर्छ पृथ्वीनारायण शाह र तपाईँ हाम्रा पुर्खाले यो देशलाई एकीकरण गरे हो कि होइन हामी ती बहादुर नेपालीको सन्तान हौँ त्यसैले हामी त्यति बेलादेखि खुसी थियौँ र अहिले पनि खुसी छौँ हामी पहिला दुःखी र अहिले धेरै खुसी पनि होइनौँ हामी चाहिँ एउटा चाहिँ दूरदर्शी राख्ने भयो राष्ट्रवादी नागरिकले उहिले नि खुसी छौँ अहिले नि खुसी छौँ तर सङ्घर्षका चाहिँ दिनचर्या चाहिँ अलिक फरक हुनसक्छ त्यति बेला अप्ठ्यारो थियो अहिले सहज छ र भोलि फेरि अप्ठ्यारो पनि आउन सक्ला तर हामी बेहोर्न तयार छौँ त्यसो भन्दै गर्दाखेरि तपाईँको कि सुन्नु न तपाईँले भन्नुभयो रविन्द्र मिश्रले पनि राजतन्त्र चाहिन्छ यतापट्टि दलहरूका मान्छेले पनि विभिन्न बुद्धिजीवी हामीले पनि पढेका छौँ अन्तर्वार्ता सुनेका छौँ सबैका चाहिँ वकालतका कुरा सुनेका छौँ यो त स्वागतयोग्य कुरा हो म स्वागत गर्न चाहन्छु ती शक्तिलाई तपाईँ बेलैमा आउनुभयो होइन बेलैमा चाहिँ राष्ट्रियता बलियो बनाउने महान अभियानमा तपाईँ चाहिँ लाग्नलाई कोसिस गर्दै हुनुहुन्छ हामी त हिजोदेखि लागेका छौँ 12 वर्षदेखि र 12 वर्षमा खोला फर्किने बेलामा तपाईँ पनि आउनुभयो हामी यो समुद्रमा तपाईँको चाहिँ खोला पनि मिसाउन तयार छौँ के बुद्धिजीवी वर्गलाई भन्न चाहन्छु वकिललाई भन्न चाहन्छु रविन्द्र मिश्रजीलाई ठिक ठाउँमा आउनुभयो मैले अस्ति नै एउटा अन्तर्वार्तामा भने भोटिङको राजनीति कृपया नगर्नुहोस् है दुःख नमान्नु होला तर भोटिङको राजनीति गरेर यो काङ्ग्रेस एमाले र राप्रपा जस्तो एजेन्डा बजाएर जनतालाई फेरि विदेशीको लयमा लागेर दुःख दिने काम चाहिँ कृपया नगर्नु होला र सच्चा राष्ट्रवादी शक्ति भएर चाहिँ आउनुहोस् राजतन्त्र पुनर्बहाली गर्ने महान अभियानमा सँगै जाउँ तपाईँलाई पनि म नियुक्ति दिन चाहन्छु तपाईँको मिडिया मार्फत रविन्द्र मिश्रजीलाई यसो भन्दै गर्दाखेरि तपाईँहरू चाहिँ राजा ल्याउने अभियानमा चाहिँ व्यापक धेरै चाहिँ अत्याधिक धेरै अब म कोटै गर्न छोडिसकेँ अत्याधिक धेरै चाहिँ सङ्गठनहरू पार्टीहरू खोलिरहेछन् ती पार्टीहरू बिच चाहिँ किसिमको चाहिँ सैद्धान्तिक भावनात्मक र सङ्गठनात्मक चाहिँ एकता किन गर्न चाहनुहुन्न अनि यो गर्दै गर्दाखेरि मैले यो लामो प्रश्न हुन चाहन्छु कृपया चाहिँ मैले बुझिसकेँ ध्यान गर्नु होला यस पछाडिको प्रश्न छ कतिपय राजावादीको शक्ति राजावादी नै राजा ल्याउन नचाहेका हुन् पनि भनेर चाहिँ सुन्ने गरिन्छ कतिपयले राजावादी सङ्गठन खोल्दै गर्दाखेरि चाहिँ उनीहरूको अब चाहिँ माइ खाने भाँडो चाहिँ अब सिद्धिने भयो भन्ने पनि सुनिन्छ परिचालित टिमले अनेक प्रोपोकाण्ड बचाउँछ के फेरि पनि म भनौँ नाम म आज नलिउँ कि अर्को अन्तर्वार्ता त मैले ल्याएको थिएँ राप्रपाबाट फुटेको यो निनीहरू एगुन पऱ्यो अनि भएपछि जस पार्टीले गुनाउनु पऱ्यो अनि हामी एगुन्दै हुनु चाहिँ तयार छौँ अथवा चाहिँ जसले एक हुनुपर्छ भने चाहिँ त्यही फोड्छ यो क्या हो भनेर मैले प्रतिप्रश्न गरेको थिएँ कि आज नि यति चाहिँ भनौँ तर चाहिँ तपाईँले भने विभिन्न राजावादी सङ्घ सङ्गठन छन् त्यो त स्वागतको कुरा हो कि मैले अघि नै भने घर घरमा चाहिँ राजाको सङ्गठन खोल्नुपर्छ हामी त नखोल भन्दैनौँ त्यो मूर्खहरूले भन्ला राजाको नाममा सङ्गठनै खोल्नु भन्ने मान्छे त त्यो त गणतन्त्रवादी भन्दा पनि महाफटा हो बुझ्नुभयो राजाको नाममा चाहिँ वकालत गर्नु हुँदैन बोल्नै हुँदैन भनेर
यो चाहिँ मागी खाने भानु होला भन्ने अथवा चाहिँ विभिन्न सङ्गठन खोल्यो भने टाउको दुखाउनेहरू चाहिँ यो राष्ट्रघाती शक्ति हो के गगन थापा नहोला किताबमा ब्याउने भने जो चाहिँ क्लियर देखिरहेछ नि त्यो चाहिँ बरु चाहिँ लोयल हुनसक्छ तर यो विरोध गर्ने छ नि राजाको सङ्गठन खोले बोले होइन विभिन्न भन्ने परिचालित टिमको यो प्रोपोकाण्ड अथवा सिआइडी ग्रुप त्यहाँ पसेर यो चाहिँ प्रोपोकाण्ड मचाउँछ भनेको मनोबल खस्काउन तर सच्चा राष्ट्रवादीले हामीले यसरी बुझेका छौँ सिआइडी स्वदेशी विदेशी तलब भत्ता खाने सिआइडीहरूले सङ्गठन खोलेर विभिन्न यस्ता प्रोपोकाण्ड मचाइरहेको छ म आज नाम चाहिँ लिन्न होइन विभिन्न ठाउँका चाहिँ अयोग्य व्यक्तिहरू चाहिँ सङ्गठन खोलेर बाहिर आएर चाहिँ अब अभियान चलाएर मागी खाने भानु पनि भन्न सजिलो होला तर गर्नेलाई थाहा छ समुद्रको गहिराई कति गहिरो छ गणतन्त्रको गहिराई मापन गरेर हामी नि राखेछौँ हामीलाई थाहा छ नि त यसको नाडी कति बलियो छ भनेर हामीलाई थाहा छ र त्यो अहिले चाहिँ त्यो बहमा बग्ने हुन्छ नि यो लागेका मान्छेको मन तितर बितर गर्ने शुभचिन्तकहरू राष्ट्रवादी जनताहरूको चाहिँ मनलाई अलिकति कमजोर गराउने प्रोपोकाण्ड आजदेखि कसैले नरचे हुन्छ तपाईँले जुन भन्नुभयो नि अगाडि मागी खाने भानु धेरै सङ्गठन खुले एक बहिनी यो भन्ने मान्छे मूर्ख हो क्या यो राष्ट्रघाती हो ए तपाईँ यो राष्ट्रघातीको किताबमा उठाउनुहोस् म यति मात्र भन्छु जो राष्ट्रवादी छ त्यसले के भन्छ थाहा छ त्यसले त भन्छ हिजोदेखि लागिराखेको शक्ति अथवा लागिराखेकोमा आज हामी आउन पायौँ सामान्य उदाहरण दिन्छु तपाईँलाई म यो 62-63 को जनआन्दोलन हुँदै गर्दाखेरि जसरी चाहिँ यो कति 7 दलहरू 8 दलहरू जति दलहरू थिए ती दलहरू चाहिँ एक भएर जुनसुकै मुद्दामा पनि तिनीहरू सफल भए अब एउटा चाहिँ मुद्दामा सफल भयो भन्ने सुनिन्छ यो कारणले गर्दाखेरि अब राजालाई चाहिँ पुनर्बहाली गर्ने चाहिँ सबै ढोकाहरू प्रायः चाहिँ संविधानले पनि बन्द गरिरहेछ अनि चाहिँ तपाईँले यो बाटो खोल्नलाई चाहिँ तपाईँलाई चाहिँ ट्र्याक खोल्नै समस्या हुने अवस्था छ के छ कसरी हुन्छ भने पहिला त अब राजाको बाटो त बन्दै भएको छैन यो देश बनाउने राजा अनि कसरी बन्द हुन्छ आइतै गणतन्त्र चाहिँ हुने अनि जसले घर बनायो त्यसलाई चाहिँ के अरे लखण्ड मिल्छ भने तैपनि तपाईँले भन्नुभयो राजाको संविधानमा पनि माथि भइबक्सिन्छ भने यो चाहिँ दलका दलालहरूले भनेको कुरा मात्र हो राजाले त के अरे जनतालाई सत्ता मात्र बुझाइबक्सेको भने देश छोड्या हो र होइन संविधानलाई चाहिँ के अरे संविधानले राजा निकाल्या पनि होइन जनताले निकाल्या पनि होइन राजा विदेश भागेर गए पनि होइन संविधान पनि राजा बलियो छन् जनताको चाहिँ मामिलामा पनि बलियो छ राष्ट्रियताको मामिलामा पनि राजाले चाहिँ देश बनाएको हो नि त त्यही भएर उहाँ त कुनै ठाउँमा चाहिँ कमजोर छैन भने अनि चाहिँ कसैले चाहिँ निकालेको राजा अथवा कमजोर राजा आउने बाटै बन्द बाटो छ अब राजाले चाहिँ सेना यो देशको के गर्छ थाहा छैन म त सेनालाई भन्छु आज सेना यदि सच्चा पृथ्वीनारायण शाहले जन्माएको सेना हो यदि भने सेनाले यति बेला बोल्नुपर्छ राष्ट्रियता अत्यन्तै कमजोर भयो हामी आफ्नो राष्ट्रको चाहिँ परमाधि अधिपतिको खोजी गर्दैछौँ भनेर मात्रै बोल्नुपर्छ चिफले यति बेला सच्चा राष्ट्रभक्तको छोरा र आमाले दुध खाएको छोरा हो भने यदि बाउको घुँडो चुस्या भए अहिलेको चाहिँ सेनापतिलाई म भन्नु चाहदिनँ है आमाको साँच्चै दुध खाएको छोरा हो भने भन्नै पर्छ के राष्ट्रिय त्यत्रो कमजोर हुँदा सेना चुप लाग्नेहरू भने यो राष्ट्रियता थिलचिलो हुँदा विदेशीले यस्तो हेप्दा नेताहरू कमजोर हुँदा सुन्नुहोस् न यो गणतन्त्र चाहिँ त्यो के अरे 6 महिना र 9 महिनाको जागिर खुवाउने गणतन्त्र चाहिँ आउँदा सेना चुप लागे टुलु बसेर यसरी तलब भत्ता सुरट मार्ने हो र आतङ्ककारीलाई सेनाले त बेला बेला भन्ने गरेकै छ नि तपाईले चाहिँ प्रश्न राजाको बाटो बन्द भयो भन्नु राजाको बाटो त खुल्लम खुल्ला छ भने राजाको बाटो यति स्वागतयोग्य छ तर राजाले चाहिँ के गर्छन् पर्खर हेरेको स्थितिमा मात्र होइबक्सिन्छ के आजदेखि जनता र अथवा चाहिँ यो प्रोपोकाण्डमा चाउने विपक्षीहरूले नबने हुन्छ राजा कमजोर छ भने यो हाइपोथेटिक कुरा हो राजा चाहिँ राज संस्था गएको भन्ने चाहिँ यो कल्पना कसैले नगरी हुन्छ राज संस्था छ राजतन्त्रबाट राजाले चाहिँ स्वइच्छाले संसद पुनर्स्थापना गरिबक्सेको भने बाटो त्यही छ नि त अन्त खोज्ने अर्को कुरा चाहिँ संविधानमा कोड गरेन यो त आइतै यो 72 को कालो संविधान यो जनताकै संविधान होइन यो 94% जनताको संविधान हो त यो आइतै संविधान हो नि त यो 29 अर्ब डलरमा बनेको संविधान हो यसमा भागभण्डा कमल थापाले पनि थाहा छ अब यसो भन्दै गर्दाखेरि अनि यो 72 को कालो संविधानमा त अस्थायी गणतन्त्र राखेपछि राजालाई मान्छन् भने राजा मान्ने ठाउँ जहाँ छ जहाँबाट राजाले सत्ता दिया हुन् खरानी संसदलाई बिउताइबक्सेको त्यहाँ चाहिँ अर्को जनताको चाहिँ हातमा राजा छन् अथवा चाहिँ बलमा राजा होइबक्सिन्छ होइन त्यसको माटोको लागि राजा होइबक्सिन्छ अनि यो संविधान त 7 वटा बनिसके च्यातिन्छ नि के त्यसो भन्दै गर्दाखेरि राजालाई तपाईँ के आग्रह गर्नुहुन्छ यही मिडिया मार्फत मिडिया चाहिँ अहिले ग्लोबल भिलेज बेला बेला भन्ने गरिरहेको छु मैले राजालाई के आग्रह गर्न चाहनुहुन्छ यो अवस्थामा चाहिँ यो लथालिङ्गको अवस्था भत्ताभुङ्गको अवस्था छ तपाईले चाहिँ यहाँ राष्ट्रवादी नागरिक समाज तपाईँको व्यक्तिगत तर्फबाट राजालाई के आग्रह गर्न चाहनुहुन्छ व्यक्तिगत त भन्नै मिलेन म त राष्ट्रवादी नागरिक समाजको एउटा चाहिँ उपसंयोजक भएर बसेको जिम्मेवारै व्यक्ति हो र व्यक्तिगत पनि भनौँला तपाईँले जोड्नुभयो तर जिम्मेवार व्यक्तिको नाताले राष्ट्रवादी नागरिक समाजकै यो टिमको नाताले अथवा जनताको चाहिँ जुन छ नि भावनाको नाताले भनौँ हजुर राष्ट्रवादी नागरिक समाज भनेको जनताको राष्ट्रवादी नागरिक समाज हो
यो राष्ट्र र जनताको चाहिँ आवश्यकता अनुसार यो चाहिँ काम गरिराखेको छ, भोलि पनि गर्नेछ, निरन्तर गरिरहनेछ होइन। र अनि मारादिरा सरकारबाट जनताले चाहिँ जुन चाहेको छ नि, एउटा चाहिँ बोलिदिए हुन्थ्यो भन्ने एउटा चाहिँ अहिले भावना आइराखेको छ नि। म चाहिँ राष्ट्रवादी नागरिक समाजको जिम्मेवार व्यक्तिको तर्फबाट मारादिरा सरकारलाई र व्यक्तिगत लक्ष्मी मल्लको तर्फबाट भन्छु कि लक्ष्मी मल्ल मात्र नबोलिकन, यो सिङ्गो राष्ट्रवादी नागरिक समाज मात्रै नबोलिकन 2.5 करोड नेपालीको एउटा अहिलेको माग भनेको मैले बेला बेला भनिरहेको छु। मारादिरा सरकारले स्वाट्टै बोल्न त गाह्रै छ, तर बेला बेलाका विकृतिलाई समर्थन गर्दै अझ पनि जनताको नाउँमा अलि सान्त्वना दिने हो कि भन्ने चाहिँ एउटा चाहिँ जनताको चाहिँ आवाज छ नि, त्यसलाई चाहिँ मारादिरा सरकारले अब चाँडै अलिक कोड गरी बक्सिनुपर्छ कि भनेर चाहिँ तपाईँको मिडियामा हामीले यसरी व्याख्या गर्न सक्छौँ कि तपाईँको सजिलो लागि मैले भनिदिन्छु, यो आदिभन्दा अगाडिको चाहिँ एउटा शून्यता भनेर चाहिँ विश्लेषण गर्न सकिन्छ। यो यस्तो छ, आदि त हामीले ल्याइसक्यौँ होइन, अनि अब अहिले शून्यता छ, राजनीति पनि गर्दा शून्यतामा झऱ्यो नि त, यसमा अङ्क थप्ने हो नि त। जसले चाहिँ दिएको थियो नि संसद पुनर्स्थापना गरे त्यसैले अङ्क थप्नुपर्छ के, सत्य भन्यो भने। राजाले दिए नि त जनतालाई अथवा नेतालाई, अब असफल भए, असक्षम भए होइन, अब यिनीहरू त नालायक भए होइन, यिनीहरू राज्य चलाउन लायकै भएन, फेरेर भाँडो के अरे खाने के अरे मागी खाने भाँडो त यिनले बनाइरहेको छ अहिले राज्य। भनेपछि राजाले नै बोल्नुपर्छ नि, दाता त राजा हो नि त, दाताले बोल्नुपर्छ के, शून्यतामा अङ्क थप्नुपर्छ। अब चाहिँ मैले प्रसङ्ग अलिक मोड्न चाहेँ, यो पछिल्लो चाहिँ अफगानिस्तानको राजनीतिक विकासक्रम हुँदै गर्दाखेरि तपाईँले चाहिँ नजिकबाट निहालिरहनु भएको छ जस्तो लाग्छ मलाई जहाँसम्म। त्यसले चाहिँ नेपाललाई के प्रभाव पार्छ? यसले चाहिँ सुन्नुहोस् न, छिमेकी त पहिला त हाम्रो भारत र चीन हो, सामरिक महत्त्वमा पनि हामी नजिकै हामी छौँ, भौगोलिक कुरामा नै हामी नजिक छौँ, तर अफगानिस्तान पनि हाम्रो छिमेकी नै एउटा सार्क राष्ट्रभित्रै पर्छ। र अहिले अलिकति छिमेकी दुईवटा राष्ट्र तपाईँले नसोधेन जोडौँ, दुईटै राष्ट्रको चाहिँ हुन्छ नि रक्षाको लागि पनि त नेपाल त अखण्ड नेपाल रहेको त अहिले दुईटै शक्तिले देखेको हामीले चाहिँ अहिलेको हावा चाहिँ देखेको छ कि होला। कुनै पनि अब राजाको फेरि मामला गर्ने भने हामी राष्ट्रवादी नागरिक समाज त न भारतसँग चाहिँ तखरी झुकाव गर्ने, न चाइनासँग, न अमेरिका कसैसँग झुक्नु पनि छैन, कसैलाई शत्रु मान्नु पनि छैन। तर हामी भन्छौँ कि भारत पनि छिमेको, चाइना पनि कतिपय विश्लेषकले त अब नेपालले चाहिँ यहाँ सुन्नु एकैछिन, अहिले तपाईँको प्रश्न जोड्छु। तर भारतको जुन अहिलेको चाहिँ हेपा प्रवृत्ति हिजो थियो नि, त्यो भारतको जनताको होइन, देशको होइन, त्यो राज्य चलाउने प्रमुख नहोला, केही शक्तिकोलाई त्यसलाई सुधार्नुपर्छ र चाइनाले पनि सुधार्नुपर्छ, म एउटैलाई भन्दिनँ। अनि जुन अहिले भारतको नेपालमा हिन्दू अधिराज्य अथवा चाहिँ राजसँग राजतन्त्र हुनुपर्छ भन्ने एउटा चाहिँ शक्ति छ नि, त्यो राज्य सत्तामा छ होला होइन, अतिवादी शक्तिहरू पनि। अनि चाइना त जहिले पनि नेपाल चाहिँ सन्तुलन ब्यालेन्स गर्यो भने हामी सुरक्षित हुन्छौँ, यो बार हो हाम्रो लागि भनेर लागिरहन्छ। यो दुईटै शक्तिलाई अब के भन्छु भने, ए सौदाबाजी नगर्नुहोस्, नेपाललाई अखण्ड राख्न राजतन्त्र आउनुपर्छ भनेर खुलेर बोलिदिनुहोस् भने म मोदीजीलाई भन्छु र म सी जिनपिङलाई पनि भन्छु, यो कूटनीतिक मामलालाई सुधारिदिनुहोस्। यी दलहरू चाहिँ असक्षम भयो, असफल भयो, नेपाल अब एमसिसीको घाँडो आयो भने यो लागू भयो भने नेपाल चाहिँ चाइना र भारतलाई टुक्र्याउने देश नेपाल भन्छ। यहाँ चाहिँ यस्तो रणनीति बनिरहेछ, यसलाई चाहिँ परास्त गर्न तपाईँ बोलिदिनुपर्छ छिटो, र राजालाई चाहिँ त्यो सहज ढङ्गबाट आउने वातावरण बनाइदिनुपर्छ। भन्न गर्छ चाहिँ नेपाली जनताले चाहेको हो, भारत आएर तपाईँले अब पाकिस्तान के अरे अफगानिस्तान जोड्नु भएको छ, छिमेकीले यो गरिदिनु पर्यो होइन, मेरो के अरे हाम्रो अनुरोध हो। र अनि फेरि कसैले भन्ला यो बुहारेर मात्र सबै तन्त्र आउने नेपालमा, यो कदापि होइन। हामी भारत र छिमेकीसँग सन्तुलन ब्यालेन्सको चाहिँ परराष्ट्र सम्बन्ध बनाउन चाहन्छौँ, हो कि होइन? र हाम्रो भएको उत्पादन दिउँला, उनको भएको उत्पादन लिने हो, छिमेकीको नाता चाहिँ असल गर्ने हो, तर चाहिँ हामी सौदाबाजी पनि गर्ने होइन, उसको देश हामी मिचिने होइन, हाम्रो देश नमिच भन्नै पर्छ होइन, त्यति मात्र हो नि त। हाम्रो समुद्र सम्बन्ध रहन्छ के छिमेकीसँग। अब अफगानिस्तान जोडेँ मैले, घानी त भाग्नुभयो, अब देशमा चाहिँ यो देशमा कस्तो होला त अहिलेको भावना जनता भन्नुभयो, अघि पनि भन्नुभएको थियो, मारादिरा सरकार त देश बनाएर आएको संस्था भएर भाग्नु परेन नि त, यो चुनावबाट आएको घानी त भाग्नु परिहाल्छ नि होइन। अथवा उसले चाहिँ विदेशीको चाहिँ आडमा चाहिँ राज्य चलाइरहेको छ, जस्तो अहिले केपी प्रचण्ड, शेरबहादुरजी, विद्याजी, विभिन्न जीहरूले चाहिँ राज्यमा चाहिँ नियुक्ति गरेर भ्रष्टाचारमा रमाइराख्नु भएको छ नि, देश बेचेर। कम्फर्टेबल गभर्नमेन्ट भन्छ होइन, कम्फर्टेबल सरकार भनेर कति सजिलो भएको छ नि बाँडचुनी खान। भनेपछि यिनीहरू त भोलि भाग्नुपर्ने पनि दिन आउला, तर जनताले त रोक्नुपर्छ, नेपालको जनताले भाग्न दिनु हुँदैन। हामी भन्छौँ यो देशको एउटा नागरिक पनि बाहिर जानु हुँदैन, यही देशमा त्यसको शक्ति चाहिँ लाग्नुपर्छ, पैसा पनि यही देशमा राख्नुपर्छ, हाम्रो मान्यता त्यो। तर चाहिँ राजा त अहिलेको जनभावना के अरे अफगानिस्तान र नेपालको चाहिँ हेर्ने हो भने नेपाली जनताले नेपालको राष्ट्रवादी शक्ति राजा रहेछ है भनेर चाहिँ व्रत बुझ्न पायो कि अहिले घानीको अवस्था हेर्न। र जसरी अहिले त्यहाँ तालिबानले चाहिँ एउटा होला महिलालाई चाहिँ अति हेपेको छ, चेपेको छ, त्यो उसको देशको कानुन हो, हामीलाई भन्नु छैन।
म भन्छु महिलाको नाताले महिलालाई खुकुलो गर्ने कानुन ल्याओस् के तालिबानले। हो आतङ्कबाटै आएको हो, बन्दुक उठाएरै आएको, आतङ्क मचाएर आएको, तर नेपाल त आतङ्क चाहने देश होइन होइन। तर यो जुन माओवादी थियो नि 10 वर्ष द्वन्द्व गर्ने, यो त आतङ्कवादी हो नि त। अब तपाईँले मैले राजा र माओवादी र त्यो घानीको कुरा अलिक सोध्छु है। माओवादी 10 वर्ष द्वन्द्व चलाएर आएको नेपालमा जनता मारेर विदेशी बाज र विदेशी बन्दुकमा देशको धनजन नोक्सान गर्न आएको आतङ्कवादी शक्ति, अनि यसलाई चाहिँ राष्ट्रवादी मान्न सकिँदैन। यो जनता र देश सकाएर अनि चाहिँ देश बेचेर खाने शक्ति हो। र अहिलेको के अरे अफगानिस्तानको छ नि तालिबान, त्यो भनेको चाहिँ विदेशी भगाएर स्वदेश चाहिँ जोगाउन बन्दुक उठाएको शक्ति हो। होला त्यो लडाइँमा जनता मरे, केही चाहिँ घाममा पर्छ नि त होइन, गहुँ पिन्दा कहिलेकाहीँ घुन पनि पिनिन्छ। त्यसै चाहिँ त्यो आतङ्ककारी हुँदाहुँदै पनि त्यसले देशको लागि आतङ्क गरेको थियो भनेको विदेशी भगाउनुको लागि गरेको थियो। एक मामलामा हाम्रो देशको माओवादी भन्दा तालिबान त 100 गुणा राष्ट्रवादी हो नि त। यो प्रचण्ड बाबुराम दलाल त यो आतङ्ककारी घोषणा गर्नुपर्छ। यो जनता मारेर आएको राष्ट्रवादी हुन सक्दैन। अब राजाप्रति त्यहाँको चाहिँ परिवर्तनको भावना नेपालमा के होला भन्ने कुरा, राजा त जन्मान भइबक्स्यो यो घटनाले, छिमेकीको हावा लाग्छ। राजाले देश छोडेर गइबक्सेको छैन, तपाईँले प्रसन्नमा जोड्नु भएको छ। अघि नै हाम्रो आवश्यकता भए आउँछु, स्वयं बोलिबक्सेको पत्रकार सम्मेलनमा यो देशको अहिले मैले जनतालाई नासो दिएँ, भोलि हाम्रो आवश्यकता पऱ्यो हामी विदेश भागेर जाँदैनौँ, सम्पत्ति पनि बाहिर छैन होइन, हामी यो देशमै बस्ने हो। हामीलाई विभिन्न लालसा नलाइए, जनताले बुझ्दै जालान् के हाम्रो बारेमा बोल्ने शक्तिलाई धन्यवाद, नबोल्नेलाई पनि अब धन्यवाद छ, भोलि बुझ्दै जालान् भन्ने आशय थियो होइन। जनताले बुझ्दै गएर आवश्यकता पऱ्यो। अहिले सबै तपाईँले भन्नु, रविन्द्र मिश्र बोले, बुद्धिजीवी बोले, वकिल बोले, किसान बोले, पाइलट बोले, डक्टर बोले, लेबर बोले, हामी त हिजोदेखि बोलेका छौँ होइन। भनेपछि भावना त झन् अब 100मा प्लस पोइन्ट हुँदै जान्छ। राजा र देशप्रतिको राष्ट्रियताप्रतिको भावना घानीको तपाईँले नेपालमा झन् राष्ट्रवादी भावना पलाउँदै जान्छ। राजाप्रतिको चाहिँ राष्ट्रवाद चाहिँ अहिले जोडेका छन् नि सामाजिक सञ्जालमा, तपाईँले हेर्नु भएको छ। माओवादी तालिबानी र राजाको विषय चाहिँ बहुत चर्चामा छ। राजालाई उच्च स्थान दिएको छ छैन जनताले, जनता बुजुर्ग छ क्या नेपाली। धन्यवाद दिन चाहन्छु। अब यो तालिबानकै कुराहरू अगाडि बढाउँदै जाँदाखेरि तालिबानलाई तपाईँले कतिपय तपाईँको भनाइअनुसार राष्ट्रवादी शक्ति भन्ने चाहिँ तपाईँले कोड गर्नु खोज्नुभयो। त्यसले गरेका विगतमा गरेका गतिविधिले हेर्नुभयो भने तपाईँले महिलामाथि अत्यन्तै चरम शोषण गरेका छ। त्यसले चाहिँ महिलालाई प्रतिबन्धै चाहिँ एक किसिमको दोस्रो दर्जाको नागरिकै चाहिँ बनाउने चाहिँ अहिले 21औं शताब्दीमा त्यसमा नै म छु। तर विश्वमा यत्रो परिवर्तन भयो होइन, महिला र पुरुष चाहिँ एक रथका दुई पाङ्ग्रा भनिन्छ होइन, सृष्टि नै चल्दैन नि त। अथवा जे कुरामा त बराबर हो नि, जातै महिला र पुरुष हो क्या, जे पछि राखे पनि। तर अब मुस्लिम कन्ट्रीको आफ्नै नियम होला, त्यसमा हामीले बोल्न नमिल्ला अथवा चाहिँ हामी छिमेकीको नाताले अथवा महिलालाई भनिदिनु पर्दा, म फेरि पनि भन्दैछु, मैले अघि नै तपाईँलाई भने बुझ्नुभयो कि नै, नेपालको आतङ्कवादीले जनता र देश सकाएर चाहिँ राष्ट्रवादी देश लुट्यो माओवादी, योभन्दा त 100 गुणा राष्ट्रवादी भने कि मैले। त्यसले बन्दुक उठाएर भए पनि विदेशी भगाएर देशलाई चाहिँ के अरे अफगानिस्तानमा त अब त्यही देशको मान्छे चाहिँ राज्य गर्ने भयो नि त। होला महिलाको कानुन फेर्नुपर्छ कि, म अझ पनि भन्छु। अथवा चाहिँ त्यो देशमा चाहिँ अहिलेको चाहिँ अवस्था अनुसार चल्नुपर्छ त्यो, अथवा आफ्नै पुरानो स्टाइलले चल्ला, त्यो हामीलाई भन्नु छैन। तर छिमेकीको नाताले राम्रोसँग चलाउनुहोस् भन्ने चाहिँ अनुरोध गर्नुपर्छ होइन। तपाईँले आतङ्ककारी भन्नु, मैले भने कि आतङ्ककारी के मानेमा भयो, विदेशी हटाउनु। गहुँ पिन्दा घुन त पिसिन्छ, मैले अघि नै भने नि, अब त्यो दोहोऱ्याउनै पर्दैन जस्तो लाग्छ। यहाँको आतङ्ककारी अफगानिस्तानको राजनीति राम्रोसँग खियालेर हेर्नुभयो भने उनीहरू आफै बिचमा लडाइँ छ, सुन्नी र सियाको बिचमा लडाइँ छ। धर्म पक्नुहोस् है, विदेशीले गर्ने नै यही हो नि त होइन। जुन देशमा विदेशी बात पस्यो त्यो देशमा त उँभो लाग्नै दिँदैन। त्यहाँ जातमा लडाइँ हुन्छ, धर्ममा हुन्छ, क्षेत्रमा हुन्छ, लिङ्गमा हुन्छ, वर्गमा हुन्छ। नेपाल पनि त्यही किराइसल बन्दैछ विरोधको, जस्तो अफगानिस्तान भयो नि, त्यहाँ विदेशी लगानीमा त्यो बन्दुक उठाउने शक्ति भए पनि अब त्यो भाग्ने शक्ति भयो नि त, विदेशी लगानीको थियो कि छ नि। त्यही भएर त्यहाँ चाहिँ अब शान्ति त हुँदैन भने त्यहाँ राजा हटाएर पो भयो शान्ति। नेपालमा पनि त राजा कमजोर गरेपछि अहिले विभिन्नले, कसैले केपीलाई पैसा देला, कसैले शेरबहादुरलाई देला, कसैले टिमीजी भन्ला, कसैले उजी भन्ला। तर त्यही भएर विदेशीले खेल्ने मैदान जब राष्ट्र बन्छ, त्यो त एउटा खतराको घन्टीमा गृहयुद्धको चाहिँ मैदानमा फस्यो भनेर जान्नुपर्छ के। त्यही भएर नेपालमा पनि सुन्नुहोस् न, त्यहाँ सुन्नी र सियाको चाहिँ लडाइँ छ। धर्मको लडाइँको आगो फिटाउन गाह्रो हुन्छ होला, त्यहाँ फेरि पनि चाहिँ द्वन्द्व चाहिँ कम नभएर बढ्न सक्छ होइन। हामी त फेरि पनि छिमेकीको नाताले भन्छौँ कि नबढाउनुहोस्, स्वदेशका जति शक्ति हुनुहुन्छ मिल्नुहोस् र अहिलेको चाहिँ 21औं शताब्दीमा चल्नुहोस् भन्न मात्रै चाहन्छु नि त अफगानिस्तानलाई। तर नेपालमा जो विदेशी लगानी भइरहेछ नि, अफगानिस्तान नेपाल बनाउँदैछन् भने एमसिसी ल्याएर, विभिन्न सिसी ल्याएर यहाँ होइन,
अनि यो चाहिँ अफगानिस्तान हुन नदिउँ भनेर अहिले हामी जति राष्ट्रवादी चाहिराखेका छन् राजा कमजोर भएकै अवस्थामा चाहिँ विभिन्न इतिहासले चाहिँ 2017 साल होस् 2046 साल होस् अथवा 2062-63 पछाडिको अवस्था होस् जब राजा कमजोर भयो तब चाहिँ यस्ता विदेशी तत्त्वहरूले चलखेल गर्ने अवस्था छ भन्ने सुनिया छ। अब अन्तिममा चाहिँ हामी यो चाहिँ कार्यक्रमको अन्तिम चरणमा छौँ र यो राष्ट्रवादी नारी समाजको मूल एजेन्डा अहिलेको लागि चाहिँ के छ, अब भावी तपाईँहरूको कार्यक्रम के छ र चाहिँ राष्ट्रवादी नारी समाजको चाहिँ मूल उद्देश्य के हो, छोटकरीमा कृपया। तपाईँलाई यत्रो चाहिँ उसमा त गइसक्यो। मूल उद्देश्य त राजतन्त्र पुनर्बहाली हो नि त, 1 2 3 भन्ने जाँदा। अनि दोस्रो चाहिँ हाम्रो समावेशी राज्य सत्ता हो होइन। युवालाई स्वदेशमै रोजगार, भ्रष्टाचारीलाई चाहिँ कारबाही गर्ने, कडा कारबाही गर्ने, फाँसीको दण्ड ल्याउनुपर्छ कानुनमा भन्ने हो। छन् हाम्रा एवं रिले छन् 1 2 3 भन्दा त्यही हो है। र अब छिमेकीसँग सम्बन्ध अघि नै भने मैले बिग्रिया सम्बन्ध सुधार्ने हो होइन। सुन्नुहोस्, अब राष्ट्रवादी नाचमा भावी योजना चाहिँ तत्कालै भन्यो भने अब 28 गते चाहिँ यही 28 गते सोमबार चाहिँ भव्य कार्यक्रम छ भदौको यो 28 गते सोमबार। सबै नागरिकलाई, सबै राष्ट्रवादीलाई, सबै गणतन्त्रमा लाग्ने अस्थायी गणतन्त्र भोट नहाले पनि होइन, संविधान सभाको भोट हाले पनि अब अहिलेको निर्वाचनको भोट हाल्ने जनतालाई पनि भन्छु कि बुझ्नुभयो बेलैमा आउनुहोस्। राष्ट्रवादी नाग समाजको 28 गते कार्यक्रममा सहभागिता जनाउनु, जसरी सामाजिक सञ्जालमा, जसरी लेखमा, जसरी वकालतमा चाहिँ वकालत गर्नुभएको छ त्यो दिन चाहिँ कालोकोट लाउने, बुद्धिजीवी कलम समातेर आइदिनुहोस्, किसानहरू कोदालो लिएर आइदिनुहोस्, जसले जे पेसामा काम गर्नुभएको छ आफ्नो चाहिँ एउटा चिनारी ल्याएर आइदिनुहोस्, 28 गते आइदिनुहोस् भनेर पहिलो भन्न चाहन्छु। र भावी योजना भनेको तपाईँले भन्नु पनि यो देशलाई ठिलठिलो भएको देशलाई अब 21औं शताब्दीमा लाने हो। पृथ्वीवादमा चाहिँ नेपाललाई चाहिँ अगाडि बढाउने हो र राजतन्त्र यसको लागि राजा चाहिन्छ। राजतन्त्र ल्याउने त पहिलो उद्देश्य भनिसके। भावी योजना भनेको हाम्रो स्वदेशमा युवालाई रोजगार दिने, अब न्यायिक राज्य सञ्चालन गर्ने होइन, सबै ठाउँ चुस्त दुरुस्त सुशासन चाहिँ कायम गर्ने, राजा ल्याउने। र अझ तपाईँलाई भनिदिउँ, कसैलाई टाउको दुख्छ है तपाईँको पर्सनलाई त खै तपाईँ के मान्नुहुन्छ? राष्ट्रवादी नाग समाज अर्को कुरा छ नि त। यो देशमा अब वर्गीय राजनीति हुनुपर्छ, राजा त अभिभावक चाहिन्छ होइन। देशको रक्षा गर्नलाई, राष्ट्रियता बलियो बनाउन, छिमेकीसँग चाहिँ सन्तुलन ब्यालेन्स गर्न, जनतालाई चाहिँ नलडाउन अथवा अफगानिस्तान नबनाउन नेपाललाई, देशमा त राजाको आवश्यकता छ। यसमा दुई मत छैन नि। हामी यही एजेन्डा चाहिँ पुनर्स्थापना गर्न लागेको। र अर्को चाहिँ जनजातिबाट प्रधानमन्त्री छ नि त हाम्रो एजेन्डा, तपाईँलाई थाहा छ छैन? यो धेरै मान्छेलाई चाहिँ टाउको दुख्दो रहेछ क्या। तपाईँलाई भन्छु म, सुन्नुहोस् न, यो अहिलेसम्मको 33 वर्ष शासन विभिन्न हेर्दा चाहिँ एउटा पछाडि टाइटल जे लेखे पनि केही छैन, मलाई भन्नु त छैन। हामी जातीय विभेद राजा मान्नेले गर्दैनौँ, धार्मिक विभेद गर्दैनौँ, टोलेन्स चाहन्छौँ क्या सबै कुरामा, सहिष्णुता चाहन्छौँ होइन। भनेपछि तर पनि अहिले यो प्रचण्ड र बाबुरामले जुन जातको चाहिँ मुद्दा बाँड्दै अनि चाहिँ जातको राज्य बाँड्दै हिँडेको थियो नि, यसले त अहिले आतङ्क जस्तो एउटा त अर्को ग्रुप त उब्जिरहेको छैन। जनजाति त धेरै ठुलो जनसङ्ख्या छ नि त, अनि जनजातिले राज्य चलाउनु कहिले नपाउने र भने सुन्नुहोस् न, मरिस मान सिंह श्रेष्ठ जनजातिबाट प्रधान राम्रै चलाएको थियो नि त। इमान्दार हुन्छ कि राष्ट्रियताप्रति, हो कि होइन? जनताप्रति इमान्दार हुन्छ। फेरि भन्दैमा चाहिँ एउटा त्यो प्रधानमन्त्री मात्र देश हाँग्ने होइन नि त। हामीले त समावेशी राज्य सत्ता भने सबै जात, सबै वर्ग, सबै लिङ्गको सहभागिता हुने चाहिँ समावेशी राज्य सत्ता, प्रहरीमा, सेनामा, देशका विभिन्न मिडियादेखि विभिन्न क्षेत्र जहाँ राजनीतिले जहाँ चाहिँ अवसर पाइने ठाउँ छ नि राज्य चलाउने, त्यहाँ सबै जातको प्रतिनिधित्व जातको अनुसारले हुनुपर्छ अनि शान्ति हुन्छ। चेपाङको चाहिँ जनसङ्ख्या कम होला अथवा चाहिँ नेवारको कम छ भन्ला, सुन्नुहोस् न, तामाङ, अब गुरुङ, राई, लिम्बू, मगर होइन, थारू विभिन्न छ नि राज्यबाट अहिलेसम्म चाहिँ पिछडा पारेको हामीले चाहिँ अधिकार पाएनौँ भनेर चाहिँ वकालत गरिराख्नु भएको छ होइन, विभिन्न चाहिँ छ। अनि त्यसपछि चाहिँ त्यो वकालत गर्दा चाहिँ राज्यले नदिने त अधिकार यो विद्युत प्राधिकरणमा धेरै जिएम आए, तर चाहिँ कुलमान घिसिङले गरेर देखाएन। महावीर पुनले पनि त एउटा विज्ञानको चाहिँ एउटा युवाले गरेर देखाइरहेको छ। हिजो अस्ति चाहिँ मतवाली जात जान्दैन, सक्दैन, यो अवसर दिनु हुँदैन भन्ने थियो अरे कथन। त्यसलाई तोड्न त दुईवटा व्यक्ति अथवा धेरै व्यक्तिले गरेका छ नि काम हो। मैले यो के भन्नु भन्यो भने राष्ट्रवादी नाग समाजले जनजाति प्रधानमै म हुनुपर्छ भनेको छु त। हामी कति उदारवादी छौँ भन्नुहोस् न, टाउको त दुखाउँछु भन्नु। यसो भन्दै गर्दाखेरि एउटा कुरा अर्को पनि सुन्ने गरिन्छ नि त। परिवर्तन तब हुन्छ। सुन्दिनु होला, अब एउटा चाहिँ जुन बाहुनको छोराले भने मैले त्यो कुरालाई कोट गर्नै पर्ने अवस्था आयो। एउटा बाहुनको छोराले चाहिँ घनाघोटी बन्चर गरेर चाहिँ तपाईँले उसले चाहिँ 90 ल्याउने, परीक्षामा चाहिँ 90 ल्याउँदै गर्ने, उसले चाहिँ अवसर नपाउने, एउटा जनजातिको नाममा, एउटा चाहिँ दलितको नाममा, एउटा चाहिँ क्षेत्रीय भौगोलिकको हिसाबका नाममा जस्ट चाहिँ 20 ल्याउने 30 ल्याउनेले चाहिँ पास भएर चाहिँ
अवसर पाउने भन्ने अवस्था पनि छ छोड्नु मैले बुझिसकेँ। त्यसलाई तपाईँले के भन्नु राष्ट्रवाद नाक्समा त यति उदारवाद लिएको छ भने सुन्नुहोस् न, त्यही भएर हामीले के भनेको छौँ भने यो हुन्छ नि रिजर्भेसन, यो कोटा सिस्टम छ नि पर्सेन्ट यो त हटाउनु पर्छ, यो मागी खाने भाँडीले हटाउनु पर्छ। सुन्नुहोस्, त्यो जनसङ्ख्याको आधारमा वर्गले चाहिँ दिनुपर्छ भनेको छौँ नि, त्यो मैले भनेको वर्ग भनेको चाहिँ गरिब त बाहुन मान्छ, ठकुरी मान्छ। सिपा माराधिराज सरकार चाहिँ शासक थिए, तर चाहिँ त्यो जुम्लाको हलो जोत्ने एउटा ठकुरी छ, म ठकुरी हो बाबुसाब भन्छ नि, तर त्यो हलो जोत्छ, त्यो खान पाएको छैन, त्यो पिउनको जागिर पनि पाउँदैन। अनि भने चाहिँ वर्गको चाहिँ चाहिन्छ है भनेको छौँ कि हामीले त जातको विरोध गरेका छौँ। तपाईँले उल्टा बुझ्नुभयो भने खालि एउटा चाहिँ जनसङ्ख्याको आधारमा आम जनसमुदायलाई भन्छु कि ए तपाईँहरू हिजो चाहिँ पालै प्रधानमन्त्री सबै भएकै छ, अब यो जातबाट नि एउटा दिउँ न त सन्तुलन ब्यालेन्स गर्न। तर त्यो हामीले यो बानीमा भनेको छौँ कि त्यो फेल हुनेलाई दिनुपर्छ, योग्य व्यक्तिलाई दिने हो नि त, होइन चाकरीका आधारमा कतिपय चाहिँ सोर्सका आधारमा पनि होइन, होइन फल्टीको मान्छे स्वाट झिकेर राष्ट्रवाद नाक्समाले तिमीलाई भनेर दिने पनि होइन, पैसा दिएको बलमा दिने होइन। यो जनता र देशको माग अहिलेको छ नि 21औं शताब्दीको माग भनेको एकचोटि पल्टो फेरौँ न त भन्ने माग छ नि, जनताको जनभावना छ नि, त्यसलाई कोट गरेको क्या एजेन्डा राखेको होइन। तर त्यसमा अर्को व्यक्ति आउनुपर्छ। अझ व्यक्ति एउटै मैले अघि नै भने त्यहाँ बाहुन पनि छ, छेत्री पनि छ, दलित पनि छ, महिला पनि छ, मुस्लिम पनि छ, चेपाङ पनि छ, विभिन्न होइन जात जाति जनजाति सबै पर्छ क्या समावेशी राज्य सत्तामा। भनेको यसलाई हुने त्यसलाई नहुने हामीले यिनले भनेको हो, त्यो प्रचण्डले भनेको भन्नलाई चाहिँ तामाङलाई राज्य दिन्छु भनेर बाहुनलाई राज्य प्रमुख बनायो। यदि भन्यो भने नेवारलाई राज्य दिन्छु भने बाहुनै ल्याएर चाहिँ प्रमुख बनाएको प्रचण्डले हामीले हो र हामीले त विभेद गरेको छैन के गर्नु नि हुँदैन भने यो देशको राजनीति सन्तुलन ब्यालेन्स गरेर गरौँ न त भनेको क्या, नयाँ परिवर्तन गरौँ क्या, आमूल परिवर्तन अग्रगामी भनेको यो हो। सुन्नुभयो, परिवर्तन धेरै आए तर मान्छेका अनुहार फेरिएन नि त, हामीलाई पछिगामी तपाईँको अनुहारै फेरिएन, परिवर्तन त धेरै आयो नि 2007 साल 17 साल 46 साल 63 मा त झन् आकाश र धरती मिलाउने परिवर्तन पुरा गर्यो भने गर्छ सर्वहारकै वर्गले चलाउँछ भने। तर बन्ने बेलाको बन्यो प्रचण्ड सर्वहारा हो त, बाबुराम सर्वहारा हो, केपीजी सर्वहारा हो कि शेरबहादुरको 5 चोटि प्रधानमन्त्री भात मार्ने सर्वहारा हो भनेपछि तिनै आउने परिवर्तन हुन्छ। त्यही भएर अग्रगामी होइन, यो पछिगामी व्यवस्था हो। त्यही भएर हामीले अग्रगामी राष्ट्रवाद नागसमाले चाहिँ कोरेको खाका हो भनेको। अबको चाहना जनता र देशको यो हो है, नयाँ मार्गचित्र हो यो भनेको। छोटकरीमा चाहिँ तपाईँको टुङ्ग्याउँदै गर्दाखेरि आम नेपाली जनसमुदायहरूलाई अब तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ भन्दै कृपया चाहिँ अब हामी छुट्टिन चाहन्छौँ। अब धेरै कुरा चाहिँ थोरबहुत कुरा आए जस्तो लाग्छ, एकै दिन सकिने पनि होइन। तर मूलभूत कुरा भनेको अहिलेको राष्ट्रिय आवश्यकता मैले भने नि राजतन्त्र आवश्यकता हो। त्यो हामी हिजोदेखि लागेका छौँ, आज पनि लागेका छौँ, भोलि पनि हामी त्यो गरेर छाड्दैछौँ। त्यसमा सबै आम पब्लिक नेपाली जनता अघि नै भने सबै वर्गका सबै क्षेत्रका सबै पेसाका मान्छे चाहिँ एक ठाउँ आउनै पर्छ है। अब राष्ट्रिय झन्डा मुनि एक गोलबद्ध हुनैपर्छ है, होइन हिजो जे भए पनि केही छैन होला, गल्ती चाहिँ स्वीकारेर आउनुहोस् न, गल्तीलाई चाहिँ माफी गर्ने हाम्रो चलन छ होइन। अथवा कसैले गल्ती नै गरेको होला अथवा नगरेर पनि भुलबेलामा लागेको होला, तर राष्ट्रिय झन्डा एकचोटि रोल्नुपर्छ राष्ट्रियताको लागि। हामी सडकमा एक ठाउँमा आउनै पर्छ। काङ्ग्रेस एमाले माओवादी रापुर्पा मधेसी दल यो फुटेका झुन्ड टुन्ड मुन्ड सबै लेखक बुद्धिजीवी सबै वर्ग क्या, मलाई छुट्याएको कसैले नभन्छ, सबै क्षेत्र सबै वर्ग सबै लिङ्ग सबै राज्यबाट पछाडि पारेका सर्वहारा वर्ग जो छ नि, चेपाङ राई लिम्बू गुरुङ मगर थारू सबै जति छ नि जाति जनजाति सबै हामी चाहिँ एकचोटि राष्ट्रलाई चाहिँ जोगाउने एक ठाउँ आउनुपर्छ। देशलाई चाहिँ जोगाउने एक ठाउँ आउनलाई राजतन्त्र ल्याउने अभियानमा चाहिँ आउनुहोस्, राष्ट्रवाद नागसमालाई साथ दिनुहोस् भन्न चाहिँ अनुरोध गर्न चाहन्छु। हस् त तपाईँले चाहिँ आफ्नो अब फेरि पनि यो मैले जुन जनजाति प्रधानमन्त्री भने कमेन्ट आउला नि, तिनलाई मूर्खाइता चाहिँ नगर्नुहोस्, शब्द सही भनेर भन्नुहोस्। एउटा अहिलेसम्म 70 वर्षमा अरू लुट्दा केही नहुने एउटा जनजाति प्रधानमन्त्री हुन्छ, टाउको दुख्छ भने भोलि जनजातिको जनसङ्ख्याले चाहिँ तिमीलाई नि बल्ल लिन्छ कि लिँदैन। यो चाहिँ यो उहाँहरूलाई चाहिँ कमेन्ट लेख्नलाई भन्छु क्या। यो एमएनओ किन जन्मायो? हामीले होइन, राष्ट्रवाद नागसमाले राजाले जन्माएको होइन, यो राज्यले पछाडि पारेको छ नि, जुन जुन जात जाति जनजातिलाई जहिले पछाडि बन्दुक राख्ने, मार्ने, अपहरण गर्ने, पार्टीको झोलो बगाउने तर अधिकार नदिने गरेको छ नि, त्यसले चाहिँ एमएनओ जम्न मागेको, हामीले होइन। जनजातिको प्रधानमन्त्री हुन्छ यही प्रचण्ड बाबुराम र यही शेरबहादुर यही अहिलेका चाहिँ दलका जति छन् नि, हालि मैले 70 वर्षमा खानेहरूले हामीलाई जनजातिको प्रधानमन्त्री बनाऊ भन्ने चाहिँ उनीहरूले हामीलाई अग्रगामी एउटा एजेन्डा दिएको हो। यो राष्ट्रवाद नागसमाले तब जनता र देशको चाहनाअनुसार पनि हो, टाउको नदुखाउनुहोस् भनेर भन्न चाहन्छु क्या। हस् त तपाईँको चाहिँ एकदम अमूल्य समय चाहिँ हामीलाई दिएर चाहिँ गरिदिनु भयो। 28 गते फेरि पनि भन्छु है, यही भाद्र 28 गते फेरि पनि हामी मिडिया मार्फत अथवा चाहिँ अब सूचना त गरौँला, आजै भन्छु अग्रिम, भाद्र 28 गते सोमबार कहाँबाट हुन्छ भन्ने कुरा फेरि बनाउँला। राष्ट्रवाद नाग समाजले ठुलो जनप्रदर्शन गर्दैछ, यसका लागि मिडिया विभिन्न जात जाति जनजाति
होइन सबैलाई चाहिँ सहभागिताको लागि सबै क्षेत्र पेसालाई सबै दलका चाहिँ प्रमुख अथवा कार्यकर्ता नेता साथीहरूलाई पनि त्यो अभियानमा आउनुहोस्। राष्ट्रिय झन्डा सबैको राष्ट्रको सर्वोपरि झन्डा हो, पार्टीको झन्डामा माथि उठिदिउँ कृपया भन्न चाहन्छु। हवस् त, तपाईँको चाहिँ एकदमै महत्त्वपूर्ण र अमूल्य समय दिएर हामीलाई चाहिँ सहयोग गरिदिनु भयो, त्यसका लागि धेरै धेरै धन्यवाद धन्यवाद चाहिँ दिँदै हामी छुट्टिन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्ते।